सम्झिनै पर्छ। हामी आफ्नो देश छोडेर विदेशमा आइयो होइन। विदेशमा आएर हामीले सपनाको एउटा चाहिँ हरेक गल्लीमा खोज्दा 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 होइन नपाएर डिएक्सनमा आयो, केही न केही त पायो नि। सो त्यही यात्रामा म पनि आजभन्दा 3 वर्ष पहिला यो क्षेत्रमा चाहिँ आएको थिएँ। म मेरो स्पोन्सर हाम्रो एसटी कपिल सरलाई एकदमै त्यो के अर्थमा हुन्छ भने हामीले के सोच्छौँ भने जो हामीले सोचिरहेको चिज हुन्छ नि त्यो कहिले पनि हुँदैन कि। म विगत 10 वर्षदेखि युएमा चाहिँ आफ्नो भविष्य खोजिरहेको थिएँ। तमाम नेपालीहरू म जस्तो धेरै हुनुहुन्छ होइन, त्यस सँगसँगै म पनि थिएँ। तर त्यो भविष्य खोजेर नपाउँदा भौतारिक अवस्थामा डिएक्सले मलाई केही न केही सपोर्ट गर्यो कि। त्यस कारणले गर्दा म आज तपाईँ सामने छु है। एउटा प्लस पोइन्ट हामी जस्तो सुकै सोच्छौँ, तर हामी के हुन्छ भने हामीले केही न गर्ने भनेर आएको छौँ नि आफ्नो देश छोडेर होइन भने हामीले केही गर्नुपर्छ। त्यो गरेर हामीले गर्न सकेर तपाईँको भोलि पनि केही गरेर गयो भने बल्ल हामीले कसैलाई एउटा इन्सपायर गर्न सक्ने बनाउने हो। यहाँ जब गरेर त हामीले केही पैसा कमाइएला गइन्छ होइन, त्यो हुन्छ। तर यदि हामीले अवसर पाइएन भने हामी जस्ताको जस्तै फर्किन्छ कि। तर डिएक्सनबाट त्यो छैन। त्यही कुरा मैले पाएको हुनाले आजसम्म तपाईँको सामने छु। एकदमै म सम्झिन्छु डिएक्सन क्षेत्रीय समितिले योभन्दा 3 वर्ष पहिला कस्तो थियो। सायद हजुरहरू चाहिँ हुनुहुन्थेन होइन, हाम्रो सर हुनुहुन्थ्यो, म्यामहरू पछि आउनुभयो। जसरी हामीले यस आसमानमा क्षेत्रीय समिति चाहिन्छ, हामीलाई नेपाली कम्युनिकेसन एउटा कमिटी चाहिन्छ, नेपालीलाई अलिकति मजबुत बनाएर लानुपर्छ। हामी जस्तो धेरै नेपालीहरू यहाँ भविष्य खोजिराख्नु भएको छ। केही न केही चाहिँ हामीले गर्नुपर्छ भनेर लागेको थियो। एटलिस्ट केही न केही गरे जस्तो लाग्छ। एकजनाले मात्रै गरे पनि हुन्छ कि, यहाँ धेरैले गर्नुपर्छ भन्ने छैन। मेरो कुरा सबैले मान्नुहुन्छ भन्ने पनि छैन, हजुरको कुरा सबैले मान्नुहुन्छ भन्ने छैन। तर यदि तपाईँले चाहिँ राम्रो कुरा दिन खोज्दै हुनुहुन्छ भने कसै न कसैले चाहिँ लिन्छ कि। त्यस कारणले गर्दाखेरि म एउटा डिएक्सन क्षेत्रीय समितिमा एउटा आफ्नो जिम्मेवारी जो मलाई दिनुभएको थियो, केही गरिनँ होइन, हजुरहरूले पनि एनालाइसिस गर्न सक्नुहुन्छ। र भोलि बिहानको दिनमा पनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ नसक्ने होइन। यो एउटा रिस्पोन्सिबल एउटा जिम्मेवार भनेको यस्तो चिज हो जो रिस्पोन्सिबलले नै हामीलाई एउटा चाहिँ सफलतातिर लाने एउटा ऊ हो कि, त्यो एउटा पोइन्ट हो। त्यस कारणले गर्दाखेरि हमेसा हामी चाहिँ एउटा जिम्मेवारी भएर अगाडि बढौँ भन्ने लाग्छ मलाई पनि, गर्नुपर्छ। सो यही नै हो कि 2018देखि 21सम्मको पिरियडमा धेरै कुराहरू थियो। तर आज यो टाइमले गर्दाखेरि अलिकति केही अब मनमा भएका कुराहरू पनि निक्लिनु पाएन कि। किनभने एउटा हाम्रो माइन्डसेट कहाँ छ भने काममै छ, टाइम अफ फ्रिडम छैन कि हामीलाई। त्यस कारणले गर्दाखेरि हामीले भन्न खोजेको कुराहरू पनि भन्न सकिरहेको हुन्न होइन। त्यस कारणले गर्दाखेरि मलाई यति नै खुसी छ कि तपाईँहरूले मलाई यो सम्मान दिनुभयो। एकदमै म आभारी छ तपाईँहरूप्रति। भोलिको दिनमा म यहाँबाट आफै गएको होइन, मेरो मन, मेरो चाहिँ जो एउटा तपाईँहरूले दिएको एउटा चाहिँ एप्रिसिएट, तपाईँहरूले दिएको एउटा सम्मान हमेसा मेरो आफूमा छ। जति गरे यो तपाईँको डिएक्सन क्षेत्रमा के अरे क्षेत्रीय समितिमा लगाइसकेपछि सायद कहीँ कतै होइन हुनसक्छ। त्यसमा एकदमै क्षमा चाहन्छु कहीँ कतै गल्ती भएमा। र हमेसा म यो सोच्थेँ कि डिएक्सनमा हामी किन लाग्छौँ भन्ने कुरामा एकदमै स्टडी गरेर मैले हाम्रो कपिल सरले चाहिँ मलाई भन्नुहुन्थ्यो कि मलाई चाहिँ ग्यास्ट्रिकको प्रब्लम छ, तपाईँले चाहिँ डिएक्सन गर्नु पऱ्यो भन्नुहुन्थ्यो कि उहाँले होइन। मलाई त ग्यास्ट्रिक नै छैन, म किन ग्यास्ट्रिक के अरे म डिएक्सन गर्ने भन्थेँ कि। तर डिएक्सन त्यो क्षेत्र होइन कि तपाईँ एउटा हेल्थ प्रब्लम भए मात्रै तपाईँ चाहिँ जोइन गरेर तपाईँ यहाँ केही पाउनुहुन्छ भन्ने छैन कि। डिएक्सनमा हामीले खोजेको लाइफमा कसैले पनि, चाहे सानो होस् चाहे ठुलो, हर कसैलाई पनि स्वास्थ्य अवश्य चाहिन्छ, पैसा सबैलाई चाहिन्छ, ह्याप्पिनेस सबैलाई चाहिन्छ है। त्यस कारणले गर्दाखेरि यसो स्टडी गर्दाखेरि डिएक्सन कम्पनीले दिएको एउटा भिजन के रहेछ त भन्दाखेरि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस रहेछ। त्यस कारणले गर्दाखेरि म पनि यस क्षेत्रमा हुनुपर्छ भन्ने एउटा पोजिटिभ कन्सेप्ट लिएर लागेको थिएँ। एकदम खुसी लाग्यो। म 3 वर्ष, तर दुबईमा त मेरो आफ्ना 10 वर्ष भयो। तर डिएक्सनमा 3 वर्षमा मैले केही न केही कमाएँ। साथीभाइ सबैभन्दा ठुलो भनेको एउटा साथी है, तपाईँहरूको माया एउटा चाहिँ त्यही नै हाम्रो सम्पत्ति हो कि। सबसे मेन भनेको म भन्छु कि लाइफमा हाम्रो सेटिस्फ्याक्सन हो कि, आत्मसन्तुष्टि भन्छ नि, त्यही नै हो। हामीले यहाँ पैसा मात्रै कमाउन आएको त होइन, तर आत्मसम्मान र आत्मसन्तुष्टि हामीले पायौँ भने त्यही नै सबभन्दा ठुलो कुरो हो कि। आज तपाईँहरू आउनु भएको छ होइन, किनभने यहाँ त एउटा पोजिटिभ
कन्सेप्ट लिएर आउनु भएको छ नि, हजुरहरूको त्यो कन्सेप्ट सदैव अगाडि सफलताको लागिरहोस् भन्न चाहन्छु होइन। किनभने यहाँ जो मान्छे पोजिटिभ कन्सेप्ट लिएर आउँछ त्यही मान्छेले मात्रै त्यो फिल गर्छ कि करेक्ट आई एम इन द डेट। यदि तपाईँहरूले त्यो कन्सेप्ट लिएर आउनु भएको छैन भने कसैले पनि त्यसबाट त्यसले त्यो पाउँदैन कि। किन पाउँदैन भने त्यस्तो ट्र्याक हो जो ट्र्याकले तपाईँलाई सही ठाउँमा मात्रै लान्छ। तपाईँको कन्सेप्ट, तपाईँको एउटा डेस्टिनेसन हुन्छ नि, कसैसँग कम्युनिकेसन होइन, तपाईँसँग एउटा लर्निङ के गर्दै हुन्छ भन्ने तपाईँ त्यसमा निर्भर रहन्छ कि। त्यस कारण यदि तपाईँले कन्सेप्ट लिएर सही पोजिटिभ सोच लिएर डिएक्सएनमा तपाईँले इन्ट्री गर्नुभएको छ भने यस क्षेत्रबाट एक्जिट नहोस्, मेरो सल्लाह चाहिँ। किनभने हजुरहरूसँग 5 वर्ष पछि म लाइफमा एउटा भन्छ मान्छे एउटा ड्रिमबाट हामी एउटा लक्ष्य बनाइयो भने कहिले पनि हामी एक्जिट हुँदैन अरे क्या। त्यहीबाट मैले सिकेको है, म एउटा बुझेको, मैले एउटा मेरो उसमा हामीले कुनै पनि एउटा लक्ष्य बनायो भने बाटो चेन्ज गर्न सकिन्छ, तर त्यहाँबाट ब्याक हुने होइन कि। आफ्नो लक्ष्यलाई कहिले पनि चेन्ज गर्ने होइन कि। लक्ष्य अलवेज तपाईँले त्यो एउटा भिजन बनाउनुहोस्, म यो गर्नु छ, तर म डिएक्सएनमा एटलिस्ट तपाईँको कफी मात्रै पिएर साथीभाइसँग होइन केही कुराहरू सुख गरेर भने आउँछु भनेर आउनुभयो भने हामीले धेरै कुरा गर्न सक्छौँ। मैले भनिसकेँ, हामीले यहाँ पैसै कमाउन भन्दा पनि एउटा मनको एउटा सान्त्वना हुन्छ नि, एउटा सेटिस्फ्याक्सन, साथीभाइ मिल्ने एउटा दुःख सुखको होइन, यो बाँड्ने हो कि हामी डिएक्सएन क्षेत्र समिति किन जागिर गर्ने भन्दाखेरि एउटा कम्युनिकेसन एउटा नेपाली हामीले भविष्य खोज्दैछौँ भने कति दिदीबहिनीहरू हुनुहुन्छ होइन, आउनुहुन्न कि नेगेटिभ गर्दा आउँछ, किन जानुहुन्छ? त्यो मान्छेले हेर्ने एउटा त्यो दृष्टिकोण ठिक छैन कि। तर त्यस चिजलाई मैले मेरो सुरुदेखि नै मैले यहाँ धेरै कति यहाँ हुन्थ्यो होइन लेडिज दिदीबहिनीहरू, यदि तपाईँहरू त्यो एउटा हुन्छ नि सोच, नेगेटिभ सोच लिएर आउनु भएको छ भने तपाईँ यहाँ भएर हुनुहुन्न भन्थेँ कि मैले। त्यसैले म यो भन्छु कि हामी चाहे जेन्ट्स हो चाहे लेडिज हो चाहे जोसुकै हो, डिएक्सएनमा आइसकेपछि हाम्रो सोच, हाम्रो एउटा डेस्टिनेसन, हाम्रो ड्रिम्स भनेको भने सफलताकोतिर अगाडि लम्किने हो कि। यदि त्यो गरियो भने हामी पक्कै पनि हामी फ्युचरमा हामीले कमाइएला अथवा केही अरू चिज होला, तर मनको एउटा सेटिस्फ्याक्सन मिल्छ है। मैले एउटा आफूले पुगेको है, किनभने 2018मा त्योभन्दा पहिलाको लाइफ मेरो धेरै अलग थियो। उहाँले भन्नुभयो नि टोटल्ली डिफ्रेन्ट। जब तपाईँको 7 वर्षसम्मको मेरो लाइफ थियो नि, तपाईँहरूले इमेजिन गर्न सक्नु त्यस्तो किसिमको लाइफ थियो। एउटा विगत सबैको हुन्छ, नहुने होइन होइन, आफ्नो एउटा लाइफ हो, हरेक तरिकाले हामी जिरहेको हुन्छौँ। तर त्यो लाइफबाट तपाईँ यस ट्र्याकमा आउनु भनेको के हो भने सही मार्गमा हिँड्दै हुनुहुन्छ भनेको हो कि। एक्ज्याक्टली मैले किन भन्छु भने एउटा जस्तै तपाईँ हामी एउटा नेपालबाट हामी दुबई फ्लाइट गर्न छ भने फ्लाइट त तपाईँ काठमाडौँ आउनुपर्ने हुन्छ नि, तर पोखरा गइयो अथवा झापा गइयो भने हामी त्यहाँ अन्दै गइन्छ नि। त्यस कारणले गर्दाखेरि डिएक्सएनमा तपाईँहरूले आउनुहोस्, मेहनत गर्नुहोस्, सिक्नुहोस्। यहाँ तपाईँको धेरै कुरा पनि छैन, तर सिक्नुहोस्, सिकेर आफूले आफूलाई फिल गर्नुहोस्, आफूले ज्ञान लिने हो कि। यहाँ ज्ञान लिने तपाईँले प्रोडक्ट्सहरू खानुहुन्छ, युज गर्नुहुन्छ होइन, टोटल्ली तपाईँको हेल्थको लागि राम्रो छ। मैले पनि आफ्नो फ्यामिलीमा युज गराएर मात्रै एउटा के भन्छ आफूले फिल गरेर हुन्छ नि, यतिको फ्यामिलीले जब सपोर्ट गरिसकेपछि ओह राम्रो रहेछ नि त, अनि त्यसपछि बल्ल म यहाँ त्यो ठाउँदेखि यहाँसम्म छु कि। किन त्यो एउटा सपोर्ट चाहिन्छ। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि हामी डिएक्सएनमा तपाईँहरू महरू जो पनि हामी लाग्छौँ नि, एउटा पोजिटिभ कसैलाई हामीले आफूले सिकेको कुरा सिकाउने हो कि, उहाँबाट लिने हो। हामीले यो होइन कि मसँग यो छ उसँग यो छैन, हामीले कसैलाई डोमिनेट कसैलाई एउटा हुन्छ नि त्यो गर्ने, त्यो हाम्रो एउटा त्यो कल्चर हामीले डेभलप गर्न भन्दा पनि हामीले आफूले सिकेको ज्ञानहरू होइन, तपाईँसँग भएको ज्ञान म लिने हो, मेरो भएको ज्ञान उहाँसँग दिने हो। त्यसरी हामीले एउटा दाजुभाइ दिदीबहिनीबाट होइन सर मिस म्याडम भएर हामी यसरी बन्डिङ छ नि हाम्रो पावर। कसैले पनि हामीलाई केही गर्न सक्छ होइन। डिएक्सएन क्षेत्रीय समिति आजमानमा कसैले पनि हामीलाई डिएक्सएन आजमान क्षेत्रीय समिति यस्तो छ भन्ने भन्न पनि सक्दैन कुनै टाइममा। हामीले क्रिएट गरेको सही हो। आबुधाबी गएर हामी सेमिनार गरेँ, म सेमिनार गरेँ, को स्टार चाहिँ आयो, तर पनि हामीले त्यो ठाउँमा गएर एउटा छाप बसा लागेको थियो कि डिएक्सएन आजमान क्षेत्रीय समितिमा आजमानमा लिडरै छैन भन्थे मान्छे। पहिला मान्छेको स्किल भनेको आफ्नो उमा हुन्छ कि, त्यो देखाउने ठाउँ पाइरहेको हुँदैन नि त। तपाईँ सबैसँग तपाईँको त्यो क्वालिटी छ, त्यो तपाईँको अन्डर तपाईँको भित्र छ कि नभएको होइन, तर हामी
म्याक्सिमम टाइम हाम्रो म्याक्सिमम तपाईँ स्किलहरू कहाँ इन्भेस्ट गर्छौँ कम्पनीमा होइन कम्पनी अहिले हामी उहाँहरूमा भर्खर 8 बजीसम्म ड्युटी गरेर आएको खै टाइम फ्रिडम दिमागको सबै काममा छ 99% काममा छ अनि मैले भन्न खोजेको कुरोमा भन्न सक्छु सक्दैन नि प्रिपेरेसन छ त्यस कारणले गर्दाखेरि हामीले धेरै कुरा गर्न सक्छौँ यो मात्रै होइन कि डिरेक्सनमा धेरै कुरा गर्न सक्छौँ पैसा मात्रै होइन स्वास्थ्य समृद्धि खुसीको लागि धेरै कुरा तपाईँले आफ्नो एउटा इमेज तपाईँलाई चिन्न सक्ने तपाईँको आज ग्लोबल यो कम्पनी तपाईँको एज तपाईँको आफ्नो मात्रै छैन नि त ग्लोबलाइज छ आफ्नो नामलाई रोशन गर्न सक्नुहुन्छ आफ्नो स्वास्थ्यलाई एकदम मजबुत गर्न सक्नुहुन्छ एउटा भोलि बिहान तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो इमेजलाई एकदमै होइन राम्रो बनाउनु भन्नु पनि त्यो सम्पत्ति हो कि त्यही नै हामीले मरेर लानु के नै छ र आज तपाईँको यत्रो वर्षमा बसेँ अब भोलिको दिनमा म सायद तपाईँहरूसँग भेट होला नहोला होइन फ्युचरमा एटलिस्ट मनमा त सबै एकदम नजिक हुनुहुन्छ नि त किनभने त्यो ठाउँमा त्यो टाइममा साथीहरूसँग कसरी होइन दुःखसुख गरियो हमेसा मनमा हुन्छ कि त्यही नै एउटा चाहिँ सम्पत्ति रहेछ कि त्यस कारणले गर्दाखेरि धेरै धेरै खुसी छु तपाईँहरूको एउटा माया र सपोर्ट सबसे मेन सपोर्ट तपाईँहरूले जुन सपोर्ट गर्नुभएको थियो डिएक्सन क्षेत्रीय समिति एकदमै धन्यवाद दिन चाहन्छु यो डिएक्सन क्षेत्रीय समिति जुन टाइममा आजभन्दा पहिला कोरोनाको टाइमभन्दा पहिला जस्तो थियो नि अबको कोरोनाको टाइम तपाईँ 2 वर्ष अगाडि हामीलाई चाहिँ गाह्रो बनाइदियो होइन अझै पनि तपाईँले गर्न सक्नुहुन्छ नसक्दैन तपाईँको मैले मेरो एउटा चाहिँ कन्सेप्टमा चाहिँ हामीले चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा हामीले चाहिँ ध्यान दियो भने राम्रो हुँदो रहेछ कि आज हामी चाहिँ 10 जना छौँ अथवा चाहिँ आज हामी चाहिँ यहाँ 5-7 जना छौँ होइन नो प्रब्लम जहिले पनि क्वालिटी चिजमै हामीले फोकस गर्ने नि त डिएक्सन प्रोडक्ट कति क्वालिटी छ कति राम्रो छ सबैले खाँदैन नि त त्यो त्यस्तै हो कि त्यो लाइफमा पनि यस्तै नै रहेछ कि हामीले एउटा क्वान्टिटी भन्दा पनि क्वालिटीमा हामीले फोकस गर्ने होइन हामी यति 4-5 जना भएर पनि आफूसँग भएको ज्ञानहरू तपाईँले आफूले आफ्नो डेभलप गर्ने जस्तो तपाईँसँग भएको चिजलाई चाहिँ तपाईँले अलिकति सिरियसली भएर केही कुरा गर्न खोज्नु भयो भने बल्ल तपाईँ अगाडि बढ्नुहुन्छ कि यो चाहिँ तपाईँ यो होइन कि यहाँ आउनुभयो होइन यस क्षेत्रमा तपाईँ छिरिसकेपछि बाहिर जेसुकै हुनुहोस् नो प्रब्लम तर डिएक्सनभित्र छिर्नु भयो भने त्यसको कल्चरलाई तपाईँले फलो गर्ने हो भने अगाडि बढ्न सकिन्छ कि भन्ने मलाई लाग्छ है त्यहाँ हामी चाहिँ जस्तै स्कुलमा हामी चाहिँ जाँदाखेरि टिचरमा हामी अन्दामा किन नहुन्छौँ त्यहाँ एउटा के अरे त्यहाँ एउटा डिसिप्लिन छ नि त त्यसले गर्दाखेरि उसले शिक्षा लिँदै गएर ऊ चाहिँ भविष्यमा केही गर्छ यो पनि त्यस्तै नै हो हामीले जुन कलेज जुन एउटा चाहिँ आफ्नो बाल्यकाल त्यसलाई हामीले सकाएर हजारौँ गल्लीमा हामी घुमिरहेको कि यहाँ भनेको तपाईँको आज तपाईँ कसैको 2 वर्ष कसैको 5 वर्ष कसैको 8 वर्ष हुँदै सकिन्छ टाइम त तर गरियो के भन्ने हो कि त्यस कारणले गर्दाखेरि हामीले गर्ने फिल गर्ने भनेको यही हो अब मैले जो तपाईँको 7 वर्ष पहिला कमाएको थिएन होला 3 वर्षमा कमाएँ नि त साथीभाइ डिएक्सनमा आज मलाई एटलिस्ट मेरो नाम तपाईँको पुरानो जति साथीहरू हुन्छ यता निर्मल राकेश कोटी भनेर चाहिँ हिजोको दिनमा चाहिँ हामीले एटलिस्ट चिन्नु भयो नि होइन त्यो पनि एउटा खुसीको कुरो हो कि जस्तै हेमा ओली भनेर चाहिँ हजुरलाई मैले तपाईँले सायद तपाईँहरू मेरो परिचय भएको तर मैले चिनिरहेको थिएँ नि सायद तपाईँ यो क्षेत्रमा हुनुहुन्थेन भने त मैले चिन्थेन होइन जस्तै चाहिँ अब हाम्रो उषा म्याम हुनुहुन्छ हाम्रो चाहिँ गीता म्याम हुनुहुन्छ उहाँहरूले पनि यो ठाउँबाट चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ उहाँहरूले एकदम सम्मान छ यो आसमान क्षेत्रीय समितिमा यो आसमान क्षेत्रमा नि लेडिजको पहिला ऊ हुन्थेन त्यति तपाईँको चाहिँ जब तपाईँहरू आउनुभएको थियो नि त्यसपछि मात्रै अलिकति यहाँ के भयो भने लेडिजहरूले पनि केही गर्नु सक्दो रहेछ अनि साथ चाहिँ बसेको थिएँ यो मलाई थाहा छ कि तपाईँको पहिला हाम्रो अस्मी म्यामहरू लिजा म्यामहरू हुनुहुन्थ्यो होइन धेरै म्यामहरू हुनुहुन्थ्यो कति हुनुहुन्थ्यो अनगिनत नै थिए पहिला तर यस्तो हुन्थ्यो धेरै म्यामहरू हुनुहुन्थ्यो कि तर मलाई यो गर्व छ कि सायद म धेरै उहाँ 2 जना मात्र म्यामहरू धेरै देख्छु होइन धेरै उहाँको चाहिँ एकदम मेहनत छ कि उहाँले केही गर्नुहुन्छ त्यो लाग्छ मलाई किनभने डिएक्सन क्षेत्रीय समिति हामीले जसरी मेहनत गरेका थियौँ नि जसरी हाम्रो एउटा कन्सेप्ट मात्रै चेन्ज गर्ने हामीले अरू केही गर्ने होइन तपाईँ यहाँ आएर एकदमै बोल्ने गर्ने भन्दा पनि माइन्ड जस्तै सेट केही हामीले चाहिँ जस्ट कन्सेप्ट चेन्ज गऱ्यो भने सक्यो हामी डिएक्सनमा मात्रै होइन हामी भोलि आएर नेपाल जाउँ भोलि फर्कि नेपाल नै हो कन्सेप्ट चेन्ज गरियो भने हामीले आफूलाई सेटिस्फ्याक्सन छ एउटा आत्मसन्तुष्टि लिन सकिन्छ त्यति मैले सिकेको र भोलिको दिनमा पनि अझै हामी सिक्छौँ सिक्नुपर्छ लाइफ हो जिन्दगीमा तपाईँको हामी चाहिँ कहिले पनि इन हुँदैन
र मेरो एउटा चाहिँ यो छ कि कुनै पनि क्षेत्रमा हामी चाहिँ इन्ट्रान्स भयो भने एक्सिट हुने होइन कि एक्सिट भएर सकियो नि दुईवटा बाटो हुन्छ कि लाइफको तपाईँको कुनै पनि क्षेत्रमा हामीले स्ट्रगल गर्छौँ भने नि दुईवटा हुन्छ तपाईँको त्यो बाटो तपाईँ इन्ट्रान्स गर्नुहुन्छ एक्सिट हुनुभयो सकियो है तर हामी कहिले पनि एक्सिट नहौँ डिएक्सन त्यस्तो ठाउँ हो जसले तपाईँले सोचेभन्दा बढी कुराहरू त पाउन सक्नुहुन्छ त्यो ग्यारेन्टी हो धेरै सर्ट्स मेडमले पाइसक्नु भएको छ यता जस्तो तपाईँले नसोच्ने कि जस्तो तपाईँको चाहिँ बोल्ने क्षमता मात्रै बढ्यो होइन यता तपाईँको चाहिँ हेल्थ मात्रै पाइयो अन्त पैसा मात्रै पोइन्ट भन्दा धेरै कुरा पाउन सक्नुहुन्छ तपाईँले सोचेभन्दा बढी तपाईँले फिल गर्नुहुन्छ कि त्यही नै लाइफ हो मैले के नै छ र हामी भोलि त आज तपाईँको आज 2 वर्ष 4 वर्ष हुँदै हामी सिकिदिएको हो जस्तै भोलिको दिनमा गीता मगर म्याम हुनुहुन्थ्यो है हाम्रो राम सर हुनुहुन्थ्यो हाम्रो ईश्वरी सर हुनुहुन्थ्यो हाम्रो भीम सर हाम्रो चाहिँ के अरे कपिल सर उषा म्याम हेमावली म्याम हुनुहुन्थ्यो भने एउटा माया एउटा शब्द छ नि त्यही नै लाइफमा सपोर्ट गर्छ कि त्यो एउटा माया त्यो कनेक्सन भन्छ नि त्यो कहिले पनि हामी दुःख पर्दाखेरि काम आउने चिज हो त्यो भनेको है त्यस कारणले गर्दाखेरि म जहाँसुकै भए पनि मेरो माया यो डिएक्सन क्षेत्रीय समिति आजमानलाई हमेसा छ है किनभने जो सिकेँ मैले यही क्षेत्रबाट यही स्टेजबाट सिकेको उहाँले अघि भन्नुभयो नि त्यो भनेको तपाईँको चाहिँ यस्तो के अरे जो तपाईँको एउटा मान्छे के एउटा ट्र्याक तपाईँको एकदमै त्यो बाँधेको गोरुलाई त्यो राम्रो छुट्याएको पुग्छ त्यस्तो भएको एकदम मसँग त्यो कुरा भइरहेको त त्यो चिजलाई मैले भन्न नपाउँदाखेरि मान्छे के हुन्छ त्यो मनमा भित्रै सडिरहेको हुँदो रहेछ कि तर त्यो क्यापेबिलिटी सबैमा हुन्छ स्किल हुन्छ तर त्यो स्किल हामीले निकाल्न सक्यो भने हामीले चाहिँ जीवनमा केही गर्न सक्छौँ हाम्रो एउटा लक्ष्य भनेको यही हो हामीसँग त्यो लक्ष्य छ जो हामीले खोजिरहेका छौँ है त्यस कारणले गर्दाखेरि अब म धेरै नभनौँ होइन टाइम पनि अब लगभग सकिन गइरहेको छ सायद 6 बजे भयो अझै मैले धेरै पुराना कुराहरू चाहिँ अब निकाल्छु भनेको थिएँ तर चाहिँ अब के छ अब कुनै उसमा चाहिँ अब भन्ने कुरा गरौँला यही नै हो धेरै कुरा नभनौँ त म अन्त्य गर्न चाहन्छु हजुरहरूको चाहिँ सपोर्ट हमेसा मेरो चाहिँ उसमा छ आई अलवेज विथ यु है थ्याङ्क यू सो मच डिएक्सन क्षेत्रीय समिति आजमानमा भएको धेरै चेहराहरू मेरो यहाँ छ कि त्यो चेहराहरू भोलि म जहाँसुकै हो है म नेपाल जाउँ अथवा अरू देशमा जाउँ यहाँ छ डिएक्सन क्षेत्रीय समितिबाट जसले स्ट्रगल गर्यो नि र जसले पोजिटिभ कन्सेप्ट लिएर यहाँबाट केही सिक्छु भनेर आएको थियो मेरो उमा है त्योमा त पहिला त उहाँसँग धेरै मेल गर्नुभएको त भन्न सक्दैन तर म आगिसकेपछिको एउटा स्ट्रगल पिरियडको साथीहरू जति पनि हुनुहुन्छ नि भोलि बिहान चाहिँ थियोस् भेट्न पाइयोस् होइन नेपालमा त्यही म चाहन्छु म जहाँ भए पनि मेरो माया मेरो चाहिँ के अरे सम्मान मेरो चाहिँ एउटा एकदमै यसप्रति हमेसा रहिरहनेछ थ्याङ्क यू सो मच तपाईँहरूको एउटा चाहिँ सम्मानलाई म एकदमै हर्टली म किपिट गर्न चाहन्छु थ्याङ्क यू सो मच यो सरलाई सबैजनाले ताली बजाउनु होला जो हाम्रो सेयरिङ छ अझै नै सायद डिएक्सन क्षेत्रमा निर्मल सर त्यो अवस्थामा यदि आउनु हुन्थेन भने आजको जिन्दगी कता हुन्थ्यो र सर हामीलाई थाहा छैन होइन हामीले यो फिल्डबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएको हो त्यो तपाईँहरूलाई म वास्तविक जब हामी परदेशमा छौँ नि हामीहरूले धेरै कुराहरू बिर्सिसकेको हुन्छौँ कि कहाँ छौँ के गर्दैछौँ के गर्नुपर्छ भन्ने थाहा छैन क्या जब यो फिल्डमा आयो नि जो संसार भिन्दैको रहेछ त हामी पनि अगाडि बढ्न सक्दो रहेछौँ भन्ने कुराहरू सिक्न थाल्यो एउटा पोजिटिभ थिङ्किङका साथीहरूसँग चाहिँ भलाकुसारी गर्न थाल्यो डिस्कस गर्न थालियो त्यसपछि मान्छेले के सोच्छ भन्दाखेरि अपर्च्युनिटी खोज्छ कि उहाँले भन्नुभयो यहाँ आउने धेरै साथीहरू हुनुहुन्थ्यो लेडिज हुनुहुन्थ्यो जेन्ट्स हुनुहुन्थ्यो तर आज देखेको अनुहारहरू भोलि देखिँदैन रहेछ हामीले आज देखेको अनुहार भोलि देखिँदैन त्यहाँ आउनुहुन्थ्यो कुर्सीमा यसरी बस्नुहुन्थ्यो हामी यहाँ बोल्थ्यौँ तर हाम्रो खुसी हामीले चाहिँ के अपर्च्युनिटी भयो भन्दाखेरि उहाँले कुरा सुनिदिनु भयो हामीले प्र्याक्टिस गर्ने मौका पायौँ तर उहाँलाई के बोल हुनुभयो के हुनुभयो तर भोलि देखिनु हुन्थेन कि तर जो व्यक्तिले त्यो दिनदेखि कन्टिन्यू आज गरिराखेको छ नि आज त्यो व्यक्ति सम्मानित छ कि तर भोलिको दिनमा तपाईँहरू संसारले तपाईँ हामी सबैलाई संसारले पनि सम्मान गरिन्छ किनकि फिल्डले त्यस्तो उहाँले अघि पनि भनिसक्नु भएको छ
मैले भन्न खोजेको कुरो चाहिँ के छ भन्दाखेरि यदि हजुरहरू डिएक्सनमा आउनु भएको छ भने एक रति पनि तपाईँहरू नेगेटिभ नआउनुहोस्। किन भन्छु भने एचीबाट धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरू आफ्नो ठाउँबाट चाहिँ सङ्घर्ष गर्नुहुन्छ। बिजनेसको लागि हामीले साथीहरूसँग भलाकुसारी गर्नुपर्छ, तर जिन्दगीको यात्रा डिएक्सनमा कन्टिन्यू गर्नुहोस्। र सर हजुरलाई आजमान क्षेत्रीय समितिले धेरै मिस गर्नेछ र हामीले अलिकति टाइमको अभावले गर्दाखेरि पनि त्यति अलि हामी सोचेको जस्तो हुन सकेन र हजुरको यात्रा शुभ रहोस्। भगवान्ले हजुरलाई सदा सर्वदा साथ दिउन्। हजुर जहाँ रहेर पनि खुसी हुनुहोस् र राम्रोसँग हजुरको यात्रा होस्। र यो हाम्रो बिदाई अब खासमा गरिरहेको थिएन, तर पनि के गर्नु बाध्यतावश हामीले अब गर्नुपर्ने हुन्छ होइन र सबैजना साथीहरूलाई। सो आजको कार्यलाई अब कसैलाई केही छ अरू भन्नु कि यहीँ नै गरिदिउँ खाना? हजुर आउनुहुन्छ केही दुई शब्द चाहिँ सुन्नुपर्छ। धेरै एक वर्ष तत्कालीन रूपमा अब लगभग कार्यको अन्त्य पनि हुन लागिसकेको छ। भीम अधिकारी सर हजुर आउनुहोस् र हाम्रो भलाकुसारी चाहिँ अब कन्टिन्यू हुँदैछ। धन्यवाद सर सबैजनालाई। आज जति पनि म धेरै लामो सम्बोधनमा गइनँ, विशेष गरी ड्युटी सकेर या ड्युटी हरेक टाइमलाई मध्यनजर गरेर यहाँ उपस्थित हुनुभयो। निर्मल सरले अघि पनि भनिसक्नुभयो, हामी जति यहाँ उपस्थित भएको छौँ क्वालिटी होइन, क्वालिटी र क्वान्टिटीमा धेरै भिन्नता पर्छ। त्यो भएर हामी धेरै मान्छे हुँदा मात्रै उहाँको सम्मान हुँदैन, उहाँको विदाई हुन सक्दैन। जो व्यक्तिले हृदयदेखि उहाँलाई विदाई गर्न आज उपस्थित हुनुपर्छ भनेर टाइम निकालेर आउनुभयो, यही महत्त्वपूर्ण कुरा हो। र जति हामी आयौँ उहाँ हाम्रो आजमन क्षेत्रीय समिति होस् या हामी बाहिरको फिल्डमा रहेर जुनसुकै कार्यहरू गर्न सकौँ, जिन्दगीभरिको लागि उहाँ हाम्रो मन मस्तिष्कमा रहिराख्नु हुनेछ। र जिन्दगी सबैको आफ्नो आफ्नो छ, अलग्गै किसिमको छ। तपाईँ हामी भोलि आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ कसैलाई थाहा हुँदैन, तर सबैको हाम्रो चाहना भनेको आजभन्दा एक स्टेप अगाडि बढेर आफ्नो जिन्दगीलाई आजको यो एउटा 21औं शताब्दीमा कम्पिटिसनको जमानामा अरूभन्दा कसरी आफ्नो फ्यामिली, कसरी आफ्नो जिन्दगीलाई अगाडि बढाउँ भन्ने सबैको सोच हुन्छ र यही सोचमा उहाँ हुनुहुन्छ। यो यात्रा उहाँको अघि पनि मैले भनिसकेँ, जसरी विश्वले चिनिरहेको छ नेपालको सबैभन्दा अग्लो सगरमाथा, उहाँको उचाइ त्योभन्दा कम कहिल्यै नहोस् र यहाँले चालेका हरेक सफलताहरू शिखर चुमिरहन्। तर भोलिको दिनहरूमा हामी जुनसुकै फिल्डमा रहे पनि डिएक्सनले हिजो जे कुरा सिकाएको छ, आज हामी डिएक्सनमा बिजनेस गर्न सकेको छैनौँ होला, त्यो अलग्गै कुरा छ। तर डिएक्सनले जुन कुराहरू सिकाएर, जुन कुरा सकारात्मक रूपमा हामीलाई सकारात्मक नलेजहरू सिकाइरहेको छ, हाम्रो प्रत्येक पाइलाहरूमा, हाम्रो जिन्दगीको व्यवहारहरूमा यी कुराहरू लागू भइरहेको छन्। जो व्यक्ति डिएक्सनमा एन्ट्री भयो त्यसले बाहिरको कुराहरू, नयाँ कुराहरू खोजेर अगाडि बढिराखेको छ। होला आज डिएक्सन बिजनेस नगरेको होला, तर बाहिर कुनै न कुनै कुराहरू उसले सकारात्मक रूपले आफ्नो जिन्दगीको यात्राहरू अगाडि बढाइरहेको छ। त्यही भएर तपाईँहरू हामी आउनु यहाँ एकदमै राम्रो कुरा हो। डिएक्सन आफ्नो ठाउँमा कन्टिन्यू गरेर जाउँ। यहाँदेखि एक्जिट हुँदैमा हामी करोडपति बन्न सकिँदैन। यहाँ हामी आइयो भने केही न केही यहाँदेखि धेरै कुराहरू फाइदा गर्न सकिन्छ। बिजनेस हामी नगरौँला, तर तपाईँ हाम्रो जसरी हिजो प्रोडक्ट्स युज गरिराखेका छौँ, आज पनि त्यही प्रोडक्ट्सले निरन्तरता दिइराखौँ र भोलि पनि त्यही प्रोडक्ट्सलाई निरन्तरता दिइराखौँ। तपाईँहरू यो डिएक्सन अफिसमा आइराखौँ, सबैजना मिलौँ, हाँसौँ भन्ने हाम्रो चाहना हो। त्यही भएर हामी यहाँनिर छौँ। धन्यवाद। म धेरै लामो पनि बोल्दिनँ र स्पेसल्ली निर्मल सरलाई फेरि पनि तपाईँ जहाँ रहे पनि, जस्तो सुकै अवस्थामा रहे पनि तपाईँको जीवनमा सधैँभरि स्वास्थ्य खुसी रहिरहोस् र सगरमाथाभन्दा ठुलो तपाईँको उचाइ कम नहोस्। तपाईँ जहाँ रहे पनि तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै म सिङ्गो आज उपस्थित सबै आजमन समिति, क्षेत्रीय समिति र सबैजनालाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै म धन्यवाद। गुड मर्निङ डिएक्सन। आजको चाहिँ अब यही अन्त्य गरौँ र हामी सबैजनाले ह्याभ अ सेफ जर्नी सर। आजमन क्षेत्रीय समितिबाट हजुरलाई शुभयात्रा, राम्रोसँग जानु होला। हस्।